पल शाह बारे आयो डरलाग्दो खबर उडिरहेको जहाजमा चुरोट तान्न खोज्ने व्यक्ति पक्राउ काठमाडौँमा लाग्यो भीषण आगो भयो करोडौँ क्षति नमस्कार दर्शक वृन्द तपाईँहरूलाई स्वागत छ आठ से हट न्युज मिडियामा सदाझै तपाईँहरूमा आज उपस्थित भएका छौँ आज फेरि एउटा नयाँ भिडियो लिएर माझ उपस्थित भएका छौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो लाइक सेयर कमेन्ट गर्न नछुटाउनुहोला काठमाडौँबाट धनगढी उडेको बुद्ध एयरको जहाजमा चुरोट तान्ने एक व्यक्ति पक्राउ परेका छन् बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कँडका अनुसार उडान दुई सय त्रिपन्नबाट अपरा अपराह्न धनगढी उडेको जहाजको सिट नम्बर एघार एमा बसेका एक यात्रुले शौचालय छिरेर चुरोट तानेका थिए त्यसपछि उनलाई बुद्धका कर्मचारीले उडानभर निगरानी गरेर अवतरणपछि प्रहरीको जिम्मा लगाएका छन् बिरकुटी मण्डपमा रहेको व्विल चेयरको गोदाममा आग लागि भएको थियो आग लागि हुने बित्तिकै दमकल त्यो ठाउँमा पुगेको थियो र उक्त दमकल ललितपुरबाट बोलाएको जिपरका काठमाडौँका एसपी दिनेश राज मैनानीले बताउनु भयो उक्त आग लागिबाट करोडौँ क्षति भएको काठमाडौँका मेयर बालन शाहले जानकारी दिनु पल्साको सुनवाई रोकिनेको बारेमा अहिले नयाँ नयाँ तथ्यहरू खुल्दै जान लागेका छन् भने पल्साको केसमा केसलाई तोडमोड पार्दै पल्सालाई धरौटैमा सम्म नछाड्नुमा अहिले डरलाग्दा तथ्यहरू सार्वजनिक हुँदै गइरहेका छन् हामी सबैले पल्साको केसमा पैसाको चलखेल होला भन्ने त सबैलाई लागेकै थियो भने अहिले फेरि डरलाग्दो खुलासा गर्दै पूर्व सिडिओ समेत रहेका अहिलेका सामाजिक अभियन्ता समेत रहेका आनन्द राम पौडेलले डरलाग्दो तथ्य सार्वजनिक गर्दै मिडियामा आउनुभएको छ उहाँले बताउनुहुन्छ कस्ता कस्ता बलात्कारीहरू पाँच लाखमा छुटेका दर्जनौ उदाहरण छन् हामीसँग धरौटीमा छुट्नु भनेको पूर्ण सफाई पाउनु होइन बाहिर बसेर काम गर्दै के केस लड्दै गर्छु भन्ने हो तर फल्साको केसमा पाँच होइन दस तिर्छु त्यो पनि होइन जसले करणी गर्यो भनेर जाहरी दिएकी थिइन् उनैले यो, यो करणी होइन म त अरूले उक्साएर जायरी कि हुँ भनेर बकपत्र गरिसकेकी छिन् त्यति हुँदा पनि नछुट्ने कारण के हो भन्ने मैले पहिले नै यो केसमा पल शाहसँग साथ भेट्दा साथै त्यहाँका एसपीलाई भेट्दा यो केसमा राजनीतिक नेतृत्वबाटै प्रेसर आएको छ भनेको कुरा उहाँले खुलाउनुभयो तपाईँ हामीले सोचे भन्दा पनि फरक कुरा उहाँले मिडियामा बताउँदा हामी पनि चकित भयौँ हुन पनि जसले करणी भयो भनेर मुद्दा हालिन् उजुरी गरिन् उनैले मुद्दा फिर्ता लिन्छु जायरी फिर्ता लिन्छु भन्दा पनि पल्सा नछुट्दा हामीलाई पनि अचम्म लागेको थियो फेरि अर्को भिडियो लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ दर्शक वृन अहिलेलाई नमस्कार